सम्पूर्णमा नमस्कार। म हुँ छात्र तारामी मगर। बेला बेला हामी चाहिँ यस्तै कलाकर्मी हामी चाहिँ उच्चार चढाव गाउँ बेसी तलमाथि पुरा कुरा अनौठा सुन्दाखेरिका कुनै देशका चाहिँ अचम्म लाग्दा घटनाक्रमलाई चाहिँ जोडेर छात्र तारामी युट्युब च्यानल चाहिँ हामी क्रिएट गर्छौँ र त्यसलाई चाहिँ तपाईँले सेयर गरेर लाइक गरेर कमेन्ट गरेर सब्सक्राइब गरेर एकदमै साथ दिनुहुनेछ यो कुरा अपेक्षा गर्न चाहन्छु। र आज यसै गरी हामी चाहिँ चामुण्डा सैनिक नगरपालिका वडा नम्बर 2 को चार्ने चौतरा बजारमा हामी उपस्थित भएका छौँ, जसलाई अब देखिसक्नु भएको छ होला। हामीसँग क्यापवाला भाइ अद्भुत क्षेत्र अद्भुत कला रहेछन् भाइ, र त्यो भाइको कला के हो त हामी जान्न र बुझ्न नजिकमा हामी चाहिँ भाइको परिचयबाट हामी चाहिँ प्रष्ट हुनेछौँ। यो विषयमा म पहिला त भाइको परिचयबाट म चाहिँ सुरुवात गर्न गएँ। भाइ परिचय के हो र सबैजनाले हेरिरहनु भएको छ, आफ्नो नाम भनिदिनु ल। सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। मेरो नाम दिनेश कुमार बुढा, मेरो घर दैलेख चामुण्डा पिण्डसी नगरपालिका 1 भिठा गाउँ। दिनेश कुमार बुढा चामुण्डा 1 नम्बरको मान्छे, सानो भाइ चट्ट है। अब तपाईँलाई लाग्न सक्छ त्यो भाइसँग पिक्चर हेरिसक्नु भएको छ, यो भाइसँग खासमा के होला कला अथवा के हो भन्ने कुरा लाग्न सक्छ। तपाईँले यो चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, यो हामी अपेक्षा गर्छौँ ल भाइ। अनि हामी चाहिँ धेरैजनाबाट सुन्यौँ के छ भाइसँग क्षमता। अब हाम्रो चाहिँ दर्शकले धेरैजना दर्शकले हेर्नुहुन्छ होइन, युट्युबलाई धेरैजनाले सब्सक्राइब पनि गरिरहनु भएको छ। यो सब्सक्राइबलाई धेरैजनाले हेर्नुहुन्छ ल। तपाईँसँग भएको कला के छ त्यो हामी चाहिँ प्रश्न देखाउनुपर्छ होइन। तपाईँलाई गाउन आउँछ हो पहिलो कुरा त। अब कस्तो खालको गीतहरू प्राय मनपर्छ भाइलाई? दोहोरी पनि गाउँछु, लोकदोहोरीमा चाहिँ बढी इन्ट्रेस्ट हुन्छ होइन। अनि लोकदोहोरी भयो, अनि त्यसपछि अन्य केही लोकगीतहरू अनि आधुनिक गीत पनि मनपर्छ मलाई। पक्कै पनि श्रोताबिन हामीलाई फेरि पनि मैले चाहिँ बिन्ती बिसाएको छु, यो भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सब्सक्राइब पुरै गरिदिनु होला, यो हामी चाहिँ बिन्ती गर्छौँ ल। अब दिनेश भाइका प्रतिभाहरू के के छन् हामी सुन्छौँ। कुन गीतबाट हामी स्टार्ट गर्छौँ भाइ? ल दिनेश भाइबाट मजासँग सुन्न म चाहिँ अनुरोध गरेँ। खुलेर एउटा आमा तिम्रो मुहार छ भन्ने गाउँछु। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाँच्छु म त गनीमा, तिमी बिना एक्लै बाँच्छु म त गनीमा, नखाएर भोकै बसी हो, नखाएर भोकै बसी खुवाउँथ्यौ खोले सिस्नु, नखाएर भोकै बसी खुवाउँथ्यौ खोले सिस्नु, घाउ भाँच्छ छातीभित्र तिमीलाई कसरी बिर्सु, निन्द्राबाट बिउजे कति पाउँछु भने तिम्रो साथी, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै बाँच्छु म त गनीमा। पनि आमा तिम्रो मुहारमा आमा भन्ने गीत खासमा किन मन पर्यो आमा भन्दै? अब आमा भन्ने गीत अब यो संसारमा आफूलाई जन्म दिने आमा भन्दा आमा र बुवा भन्दा ठुलो कोही हुँदैन, भगवान् नै उहाँहरू हुनुहुन्छ। त्यसबाट मलाई गीत मन पर्छ, आमाको त्यस कारणले मनपर्छ होइन। मैले एउटा चाहिँ भन्न खोजेँ, अनि पढाइका कतिमा पढ्ने भाइ र अनि उमेर कति हो? अहिले मेरो उमेर अब 16 पुगेर 17 लाग्यो। म अहिले 12 मा पढ्छु चामुण्डामा होइन। त्यो कहिलेकाहीँ यस्तो भोइस ट्रेनिङहरू अनि यस्तो चाहिँ त्यस्तोमा भाग लिएको छैन? अहिलेसम्म गएको छैन कि, गाउँघरमा दोहोरीमा गाउँथेँ। दोहोरीमा अब्बल छ। दोहोरी भन्नाले केटाकेटीसँग जुन माया प्रीतिका जुन जवाब सवाल गरिन्छ नि त्योमा दखल छ। के लाग्छ म त्यस्तो स्थान पाएँ जस्तो हाम्रो चाहिँ भनौँ न दोहोरी त्यस्तो खालको कार्यक्रममा यदि म त्यहाँ प्रस्तुत भएँ भने मैले त्यहाँ ट्याकल गर्न सक्छु भन्ने आउँछ, दम छ त्यस्तो? अनि त्यो अवसर पाएपछि के छ, त्यो टाइम मिल्छ?
टाइम अब अवसर पाएपछि त्यहाँ जान्छु भने अनि भविष्यमा खासमा के बनाउला भन्ने चाहिँ म एउटा कलाकार नै बन्ने अथवा म यस्तै गीत सङ्गीतलाई माया गर्ने एउटा चाहिँ भनौँ न म स्रष्टा नै हुने भन्ने जस्तो छ। त्यसो भए ल अब हामीसँग पक्कै पनि एक क्यामेरालाई हामी दायाँ बायाँ पनि हेर्छौँ किनभने भाइको यो अब होइन भाइसँगको यो चाहिँ क्षमता नजिकमा यति चाहिँ जना दर्शकहरू हुनुहुन्छ होइन। अनि अब पक्कै पनि श्रोताबिन हाम्रो दिनेश कुमार बुढासँग हामी चाहिँ भलाकुसारी गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, गीत सङ्गीतका विषयमा कुरा गरिरहेका छौँ र तपाईँहरूको साथ सपोर्टले यी भाइले पक्कै पनि त्यस्ता खालका चाहिँ दोहोरी साँझमा होइन त्यो खालको चाहिँ पाएपछि पक्कै गर्न सक्छु भन्ने उहाँसँग एउटा क्षमता बनेको छ। त्यसको लागि तपाईँले सक्दो सेयर चाहिँ गरेर चाहिँ सपोर्ट गर्नु होला है। उहाँले अनुरोध पनि गर्नुभएको छ र अन्तिममा गर्नु पनि हुनेछ। अनि भाइ ल कुनै एउटा लोकदोहोरी गीतहरूबाट स्टार्ट गरौँ त भाइ। लोकदोहोरी जस्तो मैले भने नि ट्याक्क दर्शकहरू पक्कै पनि भाइले चाहिँ दोहोरीमा भिड्ने भन्ने कुरा भइरहेको छ। र जस्तो दर्शकहरूलाई कसलाई के भन्नुपर्छ गीतका एउटा चाहिँ टुक्काबाट भन्न सक्ने क्षमता अद्भुत क्षमता भएका दिनेश भाइले हामीले अनुरोध गरेका छौँ। यत्रो दर्शकहरूलाई ल भाइ दोहोरी हामीसँग उहाँहरू हुनुहुन्छ दर्शकहरूलाई हेरेर दुई चारवटा कसलाई के भन्नुपर्छ दोहोरी मार्फत पक्कै भनिदिनु पर्ने भयो भाइले है त। आगो बल्यो धार र खार सर्वप्रथम सबलाई नमस्कार तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने नाच्न गाउन गाडी सर्दिनु यो भिडियो है लाइक कमेन्ट सेयर गरिदिनु तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने दोहोरीमा जो सानी लड्नेछु हजुर भाइ शास्त्र सपोर्टले अगाडि बढ्नेछु तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने। धेरै धन्यवाद भाइ दिनेश। सानो भाइ देखाइमा सानो कलाले धेरै ठुलो है जसमा भिड्न सक्ने एउटा चाहिँ क्षमताको अभिवृद्धि भएको भाइ। पक्कै पनि हामीले त्यस्तो स्थान त्यस्तो चाहिँ अवसर भयो भने तपाईँ हामी मानवीय एउटा व्यवहारले पनि यो भाइलाई अत्यन्तै रूपान्तरित बाटो चाहिँ देखाउनेछौँ। यसका लागि हामीले भनिसकेका छौँ जसले चाहिँ युट्युब च्यानल छत्र तारे मगरलाई सर्च गरेर भेटाउनुहुन्छ भाइको यो चाहिँ कला र गलालाई सम्मान स्वरूप तपाईँलाई सब्सक्राइब एकवटा सब्सक्राइब गर्न भुल्नुहुने छैन यो हामीले अनुरोध गऱ्यौँ। र त्यसै गरी त्यो बाहेक केही देउडाहरू त्यस्तो आउँछ भाइ लोकदोहोरी बाहेक देउडाहरू आधुनिक ए आफूले रचना पनि भएको छ सङ्गीत आफ्नै हो ल पक्कै पनि ल आफैमा यति सानो उमेरमा चाहिँ कलामा अप्पल गरिरहँदाखेरि शब्द सङ्गीत आफैले गर्ने त्यो खालको तयारी पनि भएको हामीले चाहिँ पक्कै प्रत्यक्ष पनि सुनिसक्यौँ। र कस्तो छ त त्यो ऱ्यापवाला त्यो चाहिँ सङ्गीत हामी चाहिँ सुन्नु पाऊँ। काट्नेसित काटिदिन्छु गर्नेसित गुडा जिल्ला मेरो दैलेको हो नाम दिनेश बुढा तिम्रो लागि आमा छोडे बाबु पनि छोडे तिमी भया पुग्छ भनी दिमाग यतै मोडे तिमी उता एक्लै रुँदा मेरो मन दुख्छ तिमी भया दैलेकोमा मलाई सबै पुग्छ या या ल हेर्नुहोस् भाइको यो ऱ्याप आफ्नै सङ्गीत हो यो उनी भएपछि सबै पुग्ने होइन त्यो भन्न खोजेको के त्यो ऱ्यापको थोरै सारांश त्यसको कथा त बोकेको छ होला नि गीतले होइन कसरी त्यो गीत चाहिँ लेख्न बाध्य भयो। तिमी 16-17को उमेर हो होइन 16-17को उमेर हो माया प्रेम भने के हो रहेछ होइन खासमा त्यो कसलाई केन्द्रित बनाएर त्यो गीत चाहिँ त्यो ऱ्याप लेख्न बाध्य हुनु
दिनेश भाइ यसको थोरै थ्याङ्क्स हामीले चाहिँ दिनु पर्यो भाइ। अब म यस्तो धेरै गीतहरू सुन्ने होइन अनि हाम्रो दैलेखको कार्कीजी भन्ने अनि सुभाष कार्की कार्कीको अनि अब आरके राजाको उहाँहरूको हेरेर अनि यस्तो यस्तो गाउने उहाँहरूले अब माया प्रेमको गीत अनि मैले यसो सोच्ने अनि माया प्रेम भन्ने त अचम्म हुँदो रहेछ अनि म पनि त खै एउटा रच्छु भनेर यस्तो रचेको थिएँ अनि तिम्रो जिन्दगीमा माया प्रेम भन्न कसले भइसक्यो अवस्था मन परेको मान्छेले तिमीलाई धोका दियो भने के गर्छौ त्यतिखेर मन परेको के होइन अब प्रेम भने त अब हामीले दुरुपयोग पो गर्नुहुन्न कसैले कसैलाई माया गर्नु त हो त होइन यदि मैले भित्रैदेखि माया गरिरहेको मान्छेले धोका दियो बिच बाटोमा चाहिँ तिम्रो त्यो मनसायलाई बुझेन त्यो पर्पज स्वीकारेन होइन त्यो प्रेम स्वीकारेन त्यो बेलामा कस्तो खालको चाहिँ गीत आउँछ होला अब त्यस्तो बेलामा छोडेपछि अब यस्तो आफूले मन पराएको मान्छेले छोडेपछि अब मन त परेको छैन यदि परेर छोडिहाल्यो भने पनि अब त्यसको लागि केही गर्न सकिन्छ गर्न सकिन्छ है ए ल ठिक छ ल भाइको कला हामीले हेरिसक्यौँ यसै गरेर उहाँसँग ऱ्याप बन्ने पनि एकदमै एउटा चाहिँ कल्पनाको कुरा भन्दा नि प्रत्यक्ष उहाँले चाहिँ स्वयं आफूले भनिसक्नुभएको छ उहाँको एकदमै फ्यानमा सुभाष कार्की भन्नुभयो होइन सुभाष कार्की पनि हाम्रो दैलेखी हुनुहुन्छ पक्कै उहाँले भेटेर उहाँले ल मलाई साथ दिन आउन त भनेपछि के छ टाइम टेबल मिल्छ होइन अनि सुभाष कार्की यद्यपि उहाँले यो भिडियो हेरिरहनु भएको छ यो च्यानल हेरिरहनु भएको छ भने यो भिडियोमा त सुभाष कार्कीले विशेष गरी के भन्ने उहाँलाई म सुभाष कार्की एउटा अब आफ्नै जन्मस्थलको आफ्नै जिल्लाको मान्छे अनि अब उहाँलाई उहाँको त म बिग फ्यानै हो अनि उहाँले यदि भाइ मसँग आइज भन्नुभयो भने जान्छु मानिलिउँ हामीले कुनै एउटा सृजनशीलता अथवा सृजना हामी गऱ्यौँ त्यो बेलामा काठमाडौँ गएर कुनै गीत रेकर्ड गर्न सक्ने त्यो खालको क्षमता छ सक्छौ पनि होइन सक्छौ ठिक छ यो कुरा चाहिँ हामी सोचौँला होइन सोचौँला अब के छ खै देउडा हाम्रो पश्चिमेली संस्कार हो होइन हामी पश्चिमेली मुलुकका मान्छे यो परिवेशमा हुर्केका मान्छे त्यो के छ थोरै देउडाको थोरै चाहिँ तुक्का पहिया गुडान लागि बम्बई जाने रेलगाडीका पहिया गुडान लागि पहिया गुडान लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडान लाग्या पहिया गुडान लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडान लाग्या अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या धोइदिने कोही छैन धोती मैले टोपी मैले धोइदिने कोही छैन रोइदिने कोही छैन परादेश मरन्याको रोइदिने कोही छैन धोती मैले टोपी मैले धोइदिने कोही छैन धोइदिने कोही छैन मर्ने बेलामा परदेशमा मर्ने बेला धोइदिने कोही छैन अब यो गीतमा अब धेरै शब्दहरू छन् अब परदेशी ठाउँमा गएपछि अब परदेशी ठाउँमा अब हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ उहाँहरूलाई त्यहाँको पीडा दुःख अनि अब धोइदिने कोही छैन भनेको अब आफू त्यहाँ एक्लै भएको बेला अब कोही अब श्रीमती घरमा भएर भने दिदीहरू घरमा जानुभएको हुन्छ एक्लै भइराखेको बेला अनि अब रोइदिने कोही छैन परदेशमा मरेपछि घरमा रोए पनि त अब धेरैको पीडा हुन्छ नि अनि त्यही भएर यो गीत मलाई देउडा गीत मनपर्छ पक्कै पनि विदेशमा रहनुहुने दाजुभाइलाई पनि सम्झिनु हो भाइले आफू सानो भएर पनि ती मर्म कथा कहानी पीडा बिछोड मिलनका कुराहरू चाहिँ दर्शाउनु त्यसको लागि हामी अत्यन्तै रूपमा खुसी छौँ र अन्तमा छौँ हामी अन्तमा के भन्न चाहनुहुन्छ यो युट्युब च्यानललाई हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब म यस्तो चुके गीत पनि गाउँछु चुके गीत अब सानो चुके गीतबाट यताउता लड्ने हुन्छ नि अनि त्यस्तो पनि आउँछ मलाई अनि
दर्शकहरूलाई के भन्छ तपाईँहरूको साथ सपोर्ट पाएपछि म अवश्य पनि तपाईँहरूको मायालाई नराम्रो नजरले सोच्ने छैन, राम्रै गरेर अगाडि बढ्नेछु भन्न चाहन्छु। युट्युब च्यानललाई सब्स्क्राइब यो युट्युब च्यानललाई अनि छत्र तारामी मगर युट्युब च्यानललाई हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। आज चाहिँ हामी थियौँ चामुण्डा नर्सरी नगरपालिका 1 का चाहिँ दिनेश कुमार बुढा भाइसँग हामी उहाँकै यो एरियामा आएर उहाँसँग केही भलाकुसारी गऱ्यौँ। त्यो भलाकुसारीको क्रममा उहाँसँग भएका अद्भुत क्षमता हामी प्रष्ट हिसाबमा हजुर समक्ष ल्याएका छौँ। कस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्छ भाइको कला र गलालाई सम्मान स्वरूप चाहिँ एक एकवटा लाइक सब्सक्राइब गर्न नभुल्नु होला। यो छत्र तारा युट्युब च्यानललाई पक्कै पनि हामीले अहिले पनि अनुरोध गरिरहेका छौँ र विशेष गरेर दिनेश भाइकै लागि पनि एक एकवटा चाहिँ सब्सक्राइब जाओस्। हस् त आजको यो भिडियोबाट हामी बिदा हुने अनुमति माग्छौँ। अर्को भिडियोमा भेटौँला। नमस्ते।